हरेक सुख दुःखमा साथ दिनुभएकोमाले आज हामी यहाँ दुःखद घडीमा उपस्थित भएको छौँ। आज हाम्रो स्वर्गीय शान्ता कार्की म त हजुरआमा भनेर सम्झना गर्थे, उहाँको त्यस घडीमा दुःखद घडीमा उपस्थित भएको छौँ। उहाँको आत्माको चिर शान्तिको कामनाको लागि एक मिनट मौन धारण गर्नुको लागि हाम्रो यसरी दुर्घटना भएर हामी खोज्दाखेरि सदस्य आफू जुन जो स्वयं सदस्य दुर्घटना भएर त्यसरी मृत्यु भएको छ भनेदेखि त्यो भन्दामा सेयरमा 5,000 हुँदाखेरि 25,000 हामीले पाउने सदस्यको मृत्युमा दिने गरेको छौँ भने त्यही सेयर 10,000 सदस्यको मृत्यु नभइकन बुवा आमा छोराछोरी श्रीमान अथवा श्रीमतीको मृत्यु हुँदाखेरि पनि 10,000 चाहिँ रात हाम्रो सुदै खर्च भनेर दिने गरेको छौँ। तर आज हामी लिएर आउन सफल भयौँ किनभने यता हाम्रो देविका मुखाको सेयरमा 10,000 छ। तर समितिबाट पाल्ने समितिहरूमा साथै यो शोकलाई शक्तिमा बदल्न साथ दिनुहुने सम्पूर्ण मानवहरूमा यो नेपाल बौद्ध सरकारले ल्याएको संवेदना पत्र वाचन गर्ने अनुमति चाहन्छु। नेपाल बौद्ध सहकारी संस्था लिमिटेड भाका भूल दया क्षमारा ममता सन्तोष जान्दैन थियो इन्द्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो थुप्रोमा उभिने मिठो र नमिठो रोजेर छान्दैन थियो खायु कतिको लगो मिति दिनु टारेर गर्दैन थियो भावपूर्ण रामदली तथा समवेदना। जन्म 2029 गते मृत्यु 2080 10 1 गते स्वर्गीय शान्ता कार्की यस संयुक्त पदार्थ सेवा केन्द्र स्थित नेपाल बौद्ध सहकारी संस्था लिमिटेड सेवा केन्द्र सदस्य नम्बर 84,536 रेविका मुखिया र सदस्य नम्बर 104,266 अर्पणा मुखियाका आमा सदस्य स्वर्गीय शान्ता कार्की सदस्य नम्बर 93,454 यही मिति 2080 साल माघ 1 गते सोमबारको दिन 52 वर्षको उमेरमा भएको असामयिक दुःख निधनले हामी सम्पूर्ण नेपाल बौद्ध सहकारी संस्था लिमिटेड परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय शान्ता कार्की अमर आत्माप्रति चिर शान्तिको कामना साथै बापूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो सहानुभूति एवं संवेदना व्यक्त गर्दछौँ। चामबहादुर जबिगु एकाइ संयोजक एकाइ नम्बर 1 टिकाराम दङ्गाल संयोजक सिङ्गुदार सेवा केन्द्र उपसमिति ठाकुर प्रसाद सियाकोटी अध्यक्ष एनएमसी झापा एवं समस्त नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड योभन्दा पछाडिको कार्यक्रम चलाउनको लागि निशा कृष्ण अनुरोध गर्दछु। धन्यवाद। हस्तान्तरण गर्दै आजको कार्यक्रम समापन गरिदिनुहुन्न वितरण क्षेत्रीय उपन्यास समितिका सदस्य मनोचर मुखियालाई अनुरोध गर्दछु। साथै सम्पूर्णले हस्तान्तरण गरिदिनुहुन्छ। एकजना परिवारको एउटा फोटो खिच्नु चाहन्छु। फोटो खिच्नु अरू खिच्नु जस्तो छ संयोजक टिका सर सम्पूर्ण तहका हाम्रो एनएमसी परिवर्तन र यस दुःखद घडीमा गर्नुभएका परिवर्तनहरू हामीले आज माताको गुमाएका छौँ। जन्म र मरण सरकारी रीति हो, एक दिन अवश्य जान्छौँ, कोही अघि जान्छौँ त पछि कोही पछि जान्छौँ। यी हाम्रो उहाँ भनेको हाम्रो यो यहाँको मात्रै नभइकन एनएमसी परिवारमा 1,60,000 सदस्यहरू छनुहुन्छौँ। 1,60,000 को उहाँको जुन आत्माले शान्ति पाओस् भनेर हामी सम्पूर्ण परिवार संस्थाको परिवारजनबाट चाहिँ कामना गर्न चाहन्छौँ। र अन्तिममा हामी भन्न चाहन्छौँ,
उहाँको आत्माले सधैँ शान्ति मिलोस् भन्न चाहन्छौ हामीले किन सबै नानीहरूलाई यहाँ डाकेर चाहिँ किन हामीले मौन धारण गर्नमा सहभागी भयो भने अब कहाँसम्म छ त्यो देखेर आएको छैनौँ अब विभिन्न हिँड्ने गोरेटोहरू हुन्छ अरे त्यो गोरेटोमा चाहिँ अहिले हामीले मौन धारण गर्दाखेरि उहाँको नाम लिएर चाहिँ मौन धारण गर्नुपर्छ क्या उहाँको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ हामीले कामना गर्दा केही उहाँलाई चाहिँ केही जाग मिल्छ अरे भन्ने भनाइ छ अब हो कि होइन त्यसै कारण यसरी मौन धारण गर्नु भन्ने त्यसरी चलन चलिआएको छ त्यसरी गरेको हुँ र उहाँको आत्माले सधैँ शान्ति मिलोस् भन्ने हामी सम्पूर्ण यो सरकारी संस्थाबाट कामना गर्न चाहन्छौँ धन्यवाद यति दिन भन्ने चाहिँ हाम्रो हुँदैन आइतबारलाई चाहिँ मम्मीको जन्मवार आइतबार त्यही बारलाई नै सुनेर चाहिँ नानीहरू चाहिँ कतिजना हो ए थुप्रैजना हुनु खुल्ला नै रहेछ अघि नानीले भन्नुभयो काम सकेपछि भनेर यसरी बिचमा बाधा त तपाईँहरूको केही हुँदैन थियो नि होइन यो नाता परमानेन्ट गर्नु वार्डले वार्डमा भन्दा हुन्छ पहिला मृत्यु दर्ता गराउने अनि नाता कि मृत्यु दर्ता चालिस रुपियाँ पुग्दैन सय रुपियाँ सय रुपियाँ चाहिन्छ नि गाडीबाट 50 रुपियाँ पुऱ्याउने